तिम्रो जीवन मंगलले छाओस् मनमा शान्ति रहोस् सधैं आटै झैं पुग्दै जाओस् विजय दशमी शुभ दीपावली तथा छठ पर्व 2079 सालको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। आफ्नो होटल वा भान्सामा प्रयोग हुने सामान गुणस्तरीय हुन् भन्ने सबैको हुन्छ रहर। एक दशक बढीको विश्वास थप सेवा विस्तारका साथ भ्याली किचन निर्स सपिङ सेन्टर। हजुर, यस भ्याली किचन निर्स सपिङ सेन्टर पुरानै स्थानबाट थप सेवा विस्तारका साथ सञ्चालन भइरहेको बेहोरा सबैमा जानकारी गराउँदछौँ। होटेल, रेस्टुरेन्ट तथा भान्सामा चाहिने ब्रान्डेड र आकर्षक कुकर, मिक्सर, राइस कुकर, प्लेट, बाउल, सिसाका गिलास, कप सेट, आइएसआई यानिएस ब्रान्डका रेगुलेटर, पाइप, लाइटर, ग्यास तथा ग्यास चुलो सुपथ मूल्यमा पाउनुका साथै राप्ती ग्यासको आधिकारिक डिलर तपाईँलाई स्वागत गर्दछ। ग्यास होम डेलिभरीको व्यवस्था छ। अब यताउता नभौतारिएर सिधै आउनुहोस् दाङ तुलसीपुर बाइनी चोकको 10 मिटर उत्तरतर्फ भ्याली किचन निट्स एन्ड सपिङ सेन्टरमा। प्रोप्राइटर राजेश चौधरी, फोन नम्बर 0825280696 र मोबाइल नम्बर 98578121036।